हामीलाई इमेल मार्फत प्राप्त भएको यो कथा मेरो पहिलो प्रेम बालकृष्ण भण्डारी ज्यूले केही समय अगाडि पठाउनु भएको थियो। धेरैचोटि उहाँले मेरो कथा सर कहिले आउँछ, कहिले वाचन हुन्छ भनेर म्यासेज मार्फत सम्झाइरहनु भएको छ। हजुरहरूले देखाउनु भएको यो माया, सद्भाव, सहायताको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु र सधैँ यस्तै माया र साथको आशा गर्दछु। यसर्थ अब म यो कथा वाचन गर्दैछु। बालकृष्ण भण्डारीज्यूको मेरो पहिलो प्रेम कथा यसरी सुरु हुन्छ। माया, प्रेम, लभ वा पिरती, यी शब्दहरूको वास्तविक अर्थ मलाई थाहा थिएन। ममा सानैदेखि अन्तर्मुखी स्वभाव रहेको थियो। बाल्यकालदेखि नै मेरा केही निश्चित केटा साथीहरू मात्र थिए। म सानैदेखि पढाइमा मध्यम स्तरको थिएँ। सानैबाट मेरो साहित्यतर्फ बढी झुकाव रहेकोले गर्दा मैले 10 कक्षा पास गरेपछि शिक्षा संकायतर्फबाट मेजर नेपाली पढ्न थालेँ। नेपाल प्रकृतिले भरिपूर्ण देश हो। यहाँका हरेक गाउँ तथा सहरहरू धेरै सुन्दर र मनमोहक छन्। यीमध्ये मेरो प्रिय गाउँ हो देउवापार। सांस्कृतिक, प्राकृतिक, धार्मिक, भाषिक तथा परम्परागत रूपमा अब्बल छ यो गाउँ। स्वर्गकै एक टुक्रा जस्तो लाग्ने मेरो गाउँ रूपन्देही जिल्लाको सैनमैना नगरपालिका वाडा नम्बर 7 पर्छ, जुन बुटवल सहरदेखि 20 किलोमिटरको दूरीमा अवस्थित रहेको छ। वसन्त ऋतुको आगमनसँगै गाउँ हरियो रेशमी सारीमा सजिएकी सुन्दरी जस्तै हरियालीपूर्ण हुन्छ। तराईका फाँटहरूले भरिपूर्ण यस गाउँमा शरद ऋतुमा भने ती सम्म परेका चारपाटे रुमाल जस्ता खेतहरूमा सुन्झै झुलेका धानका बालाहरू अति मनमोहक देखिन थाल्छन्, जसले धरतीमै स्वर्गको आभास गराउँछ। यही गाउँबाट 12 कक्षा उत्तीर्ण भएपछि स्नातक गर्नको लागि म गाउँबाट नजिकै पर्ने कलौनी बजारमा अवस्थित विश्वविद्यालयमा भर्ना भएँ। उक्त विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयसँग सम्बन्ध प्राप्त पब्लिक क्याम्पस थियो, जसको नाम थियो शहीद नारायण पोखरेल रामापुर क्याम्पस। बिहान 5 बजे उठेर ड्रेस लगाएर रेडी भएर साथीभाइसँग केही रमाइला कुरामा गफिँदै आधा घन्टाको हिँडाइसँगै क्याम्पस पुग्न थालियो। क्याम्पसको माहौल रमाइलो लागिरहेको थियो। क्याम्पसबाट घर आएर खाना खाइसकेपछि भने खासै काम नभएकोले प्राय समय मोबाइल खेलाएर नै व्यतीत हुन थाल्यो। क्याम्पस जान थालेको 1 हप्ता भएको थियो। क्याम्पसबाट घर आएपछि खाना खाएर मोबाइल खेलाउँदै थिएँ। एकैछिन फेसबुक चलाउनु पर्यो भन्ने सोचले फेसबुक खोल्न थालेँ। त्यत्तिकैमा फ्रेन्ड रिक्वेस्ट आएको नोटिफिकेसन मेरो फोनमा देखायो। उत्साहित हुँदै उक्त रिक्वेस्ट हेर्न थालेँ। सुषमा आर्यल भन्ने आइडीबाट रिक्वेस्ट आएको रहेछ। उक्त सुषमा को रहेछ भन्ने जिज्ञासु भावले उसको आइडी खोलेर हेर्न थालेँ। एउटा मात्र फोटो अपलोड गरिएको रहेछ। हतार हतार त्यो फोटो निहाल्न थालेँ। ए, ऊ पो रहेछ। ऊ मेरै कक्षामा पढ्ने केटी थिए। उसलाई कक्षामा देखेको थिएँ, तर उसको नाम भने मलाई थाहा थिएन। अनि झट्टपट उसको रिक्वेस्ट एक्सेप्ट गरेँ। त्यसको केही बेरमा उताबाट नै म्यासेज आयो। हाई, सन्चै हुनुहुन्छ? मैले पनि रिप्लाई गरेँ। हजुर, ठिकै छु। अनि तपाईँ नि? म पनि आरामै छु। अनि हजुरको घर चाहिँ कता नि? मेरो घर यही सैनमैना 7 देउवा पारमा पर्छ। अनि हजुरको नि? मैले प्रतिप्रश्न गरेँ। यसरी हामी बीच केही चिनाजानी गर्दै थियौँ। उनी पहाडबाट पढ्नका लागि तराई झरेकी रहेछन्। उनी यहाँ दिदी भिनाजुकोमा बसेर पढ्दै रहेछन्। उनको खास घर भने गुल्मी जिल्लाको हुङ्गा भन्ने गाउँमा रहेछ। मन
अर्को दिन क्याम्पसमा म सुषमालाई नियालेर हेर्न थाले। म साथीहरूसँग अन्तिम बेन्चमा बसेको थिएँ। उनी भने दोस्रो बेन्चको छेउमा बसेर उनको साइडमा रहेकी साथीतर्फ फर्किँदै गफ गरिरहेकी थिइन्। उनका लामा र काला केश राशिहरू उनले खुल्ला छोडिदिएकी थिइन्। उनको अनुहार गोलो प्रकृतिको थियो। टम्म मिलेका दन्त लहरहरू देखिने गरी उनी मुस्कुराउँदै साथीसँग गफमा व्यस्त थिइन्। उनी गोरी बर्णकी थिइन्। उनको शरीर एकदमै मिलेको अति आकर्षण थियो। मलाई यस्तो लाग्दै थियो कि उनी कुनै स्वर्गकी अप्सरा हुन्। उनको रूपमा सायद म मोहित भइरहेको थिएँ। जति हेरे पनि मन नअगाउने उनको जिउ डाल म उनलाई नै एकटकले हेरिरहेको थिएँ। अकस्मात उनको नजर ममाथि पर्यो। नजरसँग नजर जुत्दा साथ म आत्तिँदै झटपट अन्तै हेरे जस्तो गर्न थालेँ। उनी पुनः ओठमा मुस्कान लिएर साथीसँग गफिन थालिन्। उनीसँग गएर एकपल्ट बोलौँ कि जस्तो पनि लाग्यो। तर केटीसँग सहज रूपमा बोल्न सक्ने खुबी चाहिँ मसँग थिएन। म सानैदेखि अलि लजालु स्वभावको थिएँ। यो लाज भन्ने चिज पनि मानिसको अगाडि मात्र लाग्ने रहेछ सायद, नत्र भने सञ्जालमा उनीसँग कुरा गर्दा त कहिल्यै लाज लागेन। यो भर्चुअल दुनियाँमा कुरा गर्न हामी कति सहज मान्छौँ। त्यहाँ गफिँदै गर्दा हामीभित्रको लाज, डर तथा सङ्कोच खोइ कता हराउने रहेछ। यो डिजिटल युगमा रमाइरहँदा कतै हामीले आफ्नो वास्तविकपन त भुलेका छैनौँ। उनको फेसबुक प्रोफाइलमा भने एउटा मात्र फोटो थियो। त्यसैले मैले उनलाई एक दिन म्यासेजमा सोधेँ, हजुरले किन एउटा मात्र फोटो राख्नुभएको नि, अरू फोटो किन अपलोड गर्नु नभएको? फोटो अपलोड गरेर कसलाई देखाउनु छ र? उनले उल्टै प्रतिप्रश्न गरिन्। तपाईँको तस्विर हेर्न चाहनेलाई। मेरो फोटो हेर्न चाहने कोही पनि छैनन्, स्याड इमोजी सहित उनले भनिन्। म छु नि तपाईँ जस्तो सुन्दर मान्छेको सुन्दर तस्विर हेर्न चाहने। मलाई सुन्दर देख्ने हजुरका आँखा एकपल्ट चेक गराउनु होला, सायद हजुरका आँखामा समस्या छ जस्तो लाग्यो नि। सुन्दर मान्छेलाई सुन्दर देख्नु आँखाको समस्या होइन, बरु हजुरका अन्य तस्विर हेर्न मन थियो। हो र, ल पक्नुहोस् है त, हल्का हाँसेको इमोजी सहित उनले भनिन्। त्यसको दुई मिनटपछि उनले आफ्ना आठवटा फरक फरक परिवेश र फरक प्रकृतिका फोटाहरू पठाइन्। ती फोटाहरूमध्ये एउटा फोटोमा भने मेरो विशेष ध्यान गयो। सायद उनी कसैको बिहेमा गएको बेला खिचेको तस्विर हुनुपर्छ। गुलाबी रङको साडी पहिरेकी थिइन्। उनका दुई कानका लोतीमा सुन्दर झुम्काहरू लत्रिएका थिए, जो उनलाई अति सुहाएको थियो। उनी झट्ट हेर्दा कुनै सिनेमाकी हिरोइन जस्तै देखिएकी थिइन्। सायद डिएसएलआर क्यामेराले खिचेको तस्विर थियो, राम्री मान्छेको राम्रो तस्विर। म केही बेरसम्म त्यसलाई एकोरिएर हेरेको हेरे हुन पुगेँ। हामी बीचको दूरी दिन प्रतिदिन नजिकिँदै गइरहेको थियो। तपाईँ सम्बोधन गरेर सुरु भएको हाम्रो सम्बन्ध अब एकअर्कालाई तिमी भन्न थालेका थियौँ। उनी कतै साथीसँग घुम्न गइन् भने दिनभरि खिचेका फोटाहरू उनी मलाई साँझ म्यासेन्जरमा पठाउँथिन्। उनका ती तस्विरमा उनका आँखा हेर्दा लाग्थ्यो कि ती नयनले सिधा मलाई नै हेर्दैछन्। अनि मैले उनलाई भन्थेँ, यी नसालु आँखाले मलाई नै घुरेर हेरेको जस्तो लाग्यो नि। तर मैले त तिमीलाई हेरेकी होइन क्यारे, उसले भनिन्। सायद यी आँखाले तिम्रो बोयफ्रेन्डलाई हेर्दैछन् होला। सरी, मेरो कुनै बोयफ्रेन्ड नै छैन। उनको यो सामान्य म्यासेजले मेरो मन चङ्गा भयो। फुरुङ्ग हुँदै उनीसँग च्याट गरिरहेको थिएँ। अचानक मनमा एउटा प्रश्न आयो, अरूको म्यासेज आउँदा यी औँलाले टाइप गरेर म्यासेज पठाउन पनि साह्रै अल्छी मान्ने म, उनीसँग च्याट गर्दा भने फुरुङ्ग हुनुको कारण के होला? हामी दुईजना अनलाइन रहँदा एक अर्कालाई म्यासेज गरिहाल्थ्यौँ। फेसबुक खोल्यो कि सुरुमा उनको म्यासेज चेक गरिहाल्थेँ। हामी सञ्जालमा गफिँदा गफिँदै रातको 12 बज्न थालेको थियो।
राति अबेरसम्म बस्ने मेरो बानी थिएन, तर उनीसँग च्याटमा बोल्न लागेदेखि 12 बज्नु सामान्य हुन थाल्यो। पहिले म साँझ 9 बजे नै सुत्ने गर्थेँ। 9 बजे सुतेर बिहान 5 बजे उठ्न पनि गाह्रो मान्ने मान्छे अहिले चाहिँ 12 बजे सुतेर बिहान 5 बजेको अलार्मसँगै सहजै उठ्न थालेको छु। मात्र 5 घन्टा सुतेर पनि मलाई निन्द्रा नपुगेको महसुस भएकै छैन। ममा यस्तो परिवर्तन कसरी आयो खोइ? राति 9 बजे नै निन्द्राले च्याप्ने म अहिले 12 बजेसम्म सुषमासँग च्याट गर्ने कसरी भएँ खोइ? हाम्रो निकटता मोबाइलमा मात्र सीमित थियो। हामी क्याम्पसमा भने खासै बोल्दैनथ्यौँ, केही औपचारिक कुराकानी मात्र गर्थ्यौँ। एक दिन अचानक उसले म्यासेजमा सोध्न थाले, तिमी यस्तो खुलेर कुरा गर्ने मान्छे क्याम्पसमा चाहिँ किन मसँग खासै बोल्दैनौ नि? यसको जवाफ म के दिउँ? केही बेरको मौनतापछि म्यासेज लेखेँ। त्यत्तिकै उसले पुनः भन्न थाले, तिमी त कस्तो केटीभन्दा पनि लजालु बाई, हिहि। ऊ च्याटको हाँसो हाँस्न थाले। हुन त म पनि वास्तवमै केटीसँग बोल्न अलि बढी लजाउँथेँ। केटीको अगाडि पुगेपछि मेरो हावा टाइट हुने गर्थ्यो, सायद यो मेरो जन्मजात गुण होला। पुनः उसको म्यासेज आयो, भोलि चाहिँ क्याम्पसमा केही बेर गफ गरौँ है। भइहाल्छ नि। अर्को दिन क्याम्पस जाँदा म एक्लै गएको थिएँ। सँगै क्याम्पस आउने जाने मेरो सन्निकट साथी विशाल भने त्यो दिन बिसन्चो भएकाले क्याम्पस गएको थिएन। क्याम्पस अलि ढिला पुगेछु, सुरेन्द्र सर कक्षाभित्र पसिसक्नु भएको रहेछ। हतार हतार म कक्षामा प्रवेश गरेँ। प्रवेश गर्न साथ सबैले मैतिर नजर घुमाए। यस्तो लाग्यो कि मैले कुनै ठुलो अपराध गरेर क्याम्पस आएको छु, त्यसैले सबैले मलाई नै घुरिरहेका छन्। अलिकति ढिला क्याम्पस जानु त्यति ठुलो अपराध भने थिएन सायद। देब्रे साइडको दोस्रो बेन्चको छेउमा बसेकी थिइन् सुषमा। उसलाई हेरेपछि मनमा केही लाज र सङ्कोच लिएर अन्तिम बेन्चमा गएर एक्लै बसेँ। पहिलो पिरियड अनिवार्य नेपाली विषयको थियो, सुरेन्द्र सरले त्यो विषय पढाएर बाहिर निस्किनु भयो। दोस्रो पिरियड भने नेपाली कथा र उपन्यास विषयको थियो। उक्त विषय पढाउने होमनाथ सर अनुपस्थित भएकाले कक्षामा हल्ला भइरहेको थियो। अचानक मलाई कसैले बोलाएको भान भयो, हेलो बालु। वास्तवमा मेरो नाम बालकृष्ण भए तापनि मेरा साथीभाइले बाले भनेर बोलाउँथे। त्यति बेला मलाई बालु भनी बोलाउने अरू कोही नभएर उनी सुषमा थिइन्। उनले बालु भनी बोलाउँदा मलाई निकै प्रिय लाग्थ्यो। उनले म्यासेन्जरमा पनि मेरो निकनेम बालु सेट गरेकी थिइन्। ओहो सुषमा, के छ, आऊ न बस। उनी आएर मेरो साइडमा बस्दै भनिन्, ठिकै छ, अनि के गर्दै हो नि? म त यत्तिकै बसिरहेको, यो पिरियड खाली रहेछ है। आज होमनाथ सर बिदामा हुनुहुन्छ अरे। अनि सुन न, कस्तो चिसो मौसम छ आज, जाउँ हिँड क्यान्टिनमा चिया खान। उनले यसो भनेपछि भित्रभित्रै खुसी हुँदै हुन्छ जाउँ भने हामी क्याम्पसको क्यान्टिनतर्फ अगाडि बढ्यौँ। अरू कक्षाहरूमा पढाइ भइरहेको भएर होला क्यान्टिनमा कुनै भिडभाड थिएन, केवल 4-5 जनाको समूह मात्र क्यान्टिनमा देखिएको थियो। चिया लिएर हामी 2 जना एउटा टेबलमा आमन्य सामान्य हुने गरी कुर्सीमा बस्यौँ र चिसो मौसममा तातो चियाको सुस्की लगाउन थाल्यौँ। म उनलाई निहालेर हेर्दै थिएँ। उनले आफ्ना काला र लामा कपालहरू छोडिदिएकी थिइन्। उनको आँखामा कालो गाजल पोतिएको थियो जो उनलाई अति सुहाएको थियो। म एक टकले उनीसँग आँखा जुदाइरहेको थिएँ। उनका ती नसालु आँखा हेर्दा लागिरहेको थियो कि उनको त्यो नयनको तलाउमा एकपटक डुबुल्की मारेर आउँ। बिस्तारै मेरो नजर उनको ओठतर्फ सर्यो। उनको त्यो पिपल पाते ओठमा हल्का लिपस्टिक लगाएकी थिइन्।
त्यो दृश्य आफ्नो केही सेन्टिमिटर मात्र अगाडि भएकाले म रोमाञ्चित हुँदै गइरहेको थिएँ। उनको ओठमा एक सदाबहार मुस्कुराहट रहिरहने, आहा कसरी व्याख्या गरौँ म उनको सुन्दरताको। एक अर्कामा मुस्कानको साटासाट गर्दै चिया पिउँदै थियौँ। उनीसँग मेरो सामिप्यता बढ्दै गइरहेको थियो। म उनको सामिप्यतामा आफूलाई एकदम खुसी पाउन थालेको थिएँ। हामी दुई बीचको निकटता बढ्दै गए पनि उनको सामुन्य रहँदा म निकै लाज मान्थेँ। डिजिटल रूपमा उनीसँग कुरा गर्दा बाघ जस्तो भएर कुरा गर्ने म, फिजिकल रूपमा कुरा गर्दा चाहिँ भिजेको बिरालो जस्तो हुन पुग्थेँ। उनीसँग अनेकौँ कुराकानी गरौँला भनेर सोचेको भए पनि जब उनी सामु हुन्थे तब मेरो ओठ तालु दुवै सुक्ने गर्थ्यो। चिया पिउँदै गर्दा उनले भन्न थालिन्, अब त परीक्षा पनि नजिकै आयो, के लेख्नु होला, केही पढेकै छैन। अचानक म झसङ्ग हुँदै भने, अँ त साँच्चै अब दुई महिनामा फाइनल परीक्षा पो छ है। विद्यार्थी जीवनको सबैभन्दा ठुलो चिन्ता नै परीक्षा रहने, परीक्षाको भन्दा पनि नतिजाको चिन्ता होला सायद। केही बेर कुराकानी गरेर पुनः हामी कक्षामा गई आफ्नो बेन्चमा गएर बस्यौँ। परीक्षा नजिकिँदै छ। बाह्र कक्षासम्म कुनै पनि विषय नलागिकन निरन्तर उत्तीर्ण हुँदै आएको थिएँ, तर अहिले मेरो पढाइ खस्कँदो अवस्थामा रहेको महसुस गर्दैछु। क्याम्पस त रेगुलर आएको छु, तर मेरो ध्यान भने पढाइमा पटक्कै छैन। के म सुषमालाई हेर्न रेगुलर क्याम्पस आउँदैछु? के मेरो ध्यान पढाइबाट हटेर सुषमातिर गएको छ? के म सुषमालाई मन पराउँछु? यी प्रश्नहरूले मलाई भित्रभित्रै घचघचाइरह्यो। दिनहरू क्रमशः बित्दै गए। एक दिन मेरो साथी विशालले मेरो फोन चलाइरहेको थियो। अचानक मेरो फोनमा सुषमाको म्यासेज आएछ। विशालले म र सुषमा बीच भएका केही अन्तर्क्रिया हेऱ्यो र मलाई सुषमासँग नाम जोडेर जिस्काउन थाल्यो। म हल्का रिसाए जस्तो गरेर भने, मेरो फोन लगेर अनुमति बिना व्यक्तिगत कुराहरू हेर्न तँलाई लाज छैन? उसले उल्टे रिसाउँदै भन्न थाल्यो, ए यति सब हुँदा पनि त मुलाले आफ्नो साथीलाई बताएनस् है। त्यसपछि मैले नम्र भावमा भने, सुषमा र म बीच तैँले सोचे जस्तो केही पनि छैन, बोलचाल गर्दैमा जे पाए त्यही नबुझ्न। उफ, त्यही भएर होला क्याम्पसमा पनि सधैँ उसलाई हेरिरहने। ओहो, उसले त क्याम्पसमा पनि ख्याल गरेको रहेछ। उसले पुनः कुरा थप्दै भन्यो, अनि मिस्टर बालकृष्ण बोल्ने मात्र हो कि प्रपोज पनि गरिस् त? छैन यार, उसले मेरो बारेमा के सोच्छे खोइ, मनको कुरा भन्न आँट्नै आउँदैन। मेरो यो कुरा सुनेर विशाल भन्न थाल्छ, ढिला गर्नु हुँदैन है साथी, तातेको फलामलाई नै हो पिट्ने, सेलाएपछि पिटेर त अर्थ रहँदैन नि। फेरि तैँले मनको कुरा भन्न ढिला गर्ने अनि अरू कसैसँग सुषमाको चक्कर चल्ने होला नि। चुप लाग मुला, बढी बोल्छ। यति भन्दै मेरो मोबाइल उबाट खोसेर आफ्नो खल्तीमा राखेँ। त्यो दिनदेखि विशालले मलाई जिस्काएर हैरान नै पार्न थाल्यो। एक दिन म गाउँदेखि बजारसम्म किनमेल गर्न जाँदै थिएँ। बाटोमा उताबाट आउँदै गरेको मान्छे चिने चिने जस्तो लाग्यो। नजिकै आएपछि पो ठमाए, ऊ त मेरै साथी प्रशान्त पो रहेछ। उसले सोध्यो, के छ बाले, सन्चै छस्? आरामै भनौँ, अनि तेरो सुना? म ठिक छु नि, अनि सुषमाको खबर के छ? उसको यो प्रश्न सुनेर म छक्क परेँ अनि केही गरुङ्गो हाँसो हाँस्दै, उसको पनि ठिकै होला नि भन्दै म बजारतिर लागेँ। मनमनै सोच्दै गएँ, होइन यो प्रशान्तले सम्म जिस्काउन लाग्यो, हुँदै नभएको कुराको हल्ला फिजाउने पक्कै पनि विशाल हुनुपर्छ। उसलाई बाहेक अरूलाई त कसैलाई पनि केही थाहा छैन। आफू भने सुषमालाई मनको कुरा भन्न सकिया छैन, साथीहरू चाहिँ हल्ला फिजाउँदै हिँड्न थाले। दिनहरू बित्दै गए। अब हाम्रो परीक्षा आउन 10 दिन मात्र बाँकी थियो। कक्षामा सबै विषयको कोर्स सकिएर केही दिनदेखि रिभिजन क्लास भइराखेको थियो। परीक्षा नजिकिएको भएर होला कहिले नपढ्ने साथीहरूले पनि पढाइमा ध्यान दिइरहेका थिए, तर मेरो ध्यान भने
पढ़ाई कम सुषमा बड़ी थी। कक्षा में सरले पढ़ाई रहने भाग मेरे नजर चाह सुषमा को मुहार तर्फ खींचीक म एक टकले उसलाई नै हेरिरहेको छु। सधैँ झैं नजरसँग नजर जुझ्न थाल्छ। त्यसपछि एक अर्कामा मुस्कानको साटासाट हुन थाल्छ। यही पल मलाई सबैभन्दा प्रिय लाग्छ। यसरी दिनहरू बित्दै गए। परीक्षा सुरु भयो। अब्बल तयारी नभएकाले मेरो परीक्षा त्यति राम्रो हुन सकेन। आज परीक्षाको अन्तिम दिन मलाई परीक्षाको भन्दा धेरै चिन्ता अब क्याम्पस केही दिन बिदा रहने हुँदा सुषमालाई देख्न पाउदिन भन्ने कुराको थियो। परीक्षा सकिएपछि 25 दिन बिदा भयो। त्यो बिदाको समय बिताउन मलाई कठिन परिरहेको थियो। फोनमा सुषमासँग कुरा त भइरहन्थ्यो तर उनी आफ्नो घर गुल्मी गएकी थिइन्। अनलाइन पनि एकदमै कम समयमा आउने गर्थिन्। सामान्य कुराकानी फोनमा भए तापनि मलाई उनको त्यो मुहार मेरा नाङ्गा आँखा अगाडि कति बेला हेरौँ जस्तो भएको थियो। आखिर त्यो दिन पनि आइहाल्यो। स्नातक दोस्रो वर्षको नियमित कक्षा सुरु भयो। आज पहिलो दिन मेरो धैर्यताको बाँध टुटिसकेको थियो। ठिक समयमै म खुल्दुली मन लिएर क्याम्पस पुगेको थिएँ तर उनी क्याम्पस आएकी थिएनन्। म निराश भावमा आफू सधैँ झैं अन्तिम बेन्चमा गएर बसेँ। सर कक्षामा आइसक्नु भएको थिएन त्यसैले विशाल सरोज र म हामी तीनजना गफमा व्यस्त हुन थाल्यौँ। अचानक विशालले मलाई ढोकातर्फ हेर्न इङ्कित गर्यो। म ढोकानिर नजर डुलाउँदै थिएँ। त्यहाँ बिस्तारै चालमा ओठमा मन्द मुस्कान लिएर सुषमा कक्षामा प्रवेश गर्दै थिइन्। केही दिनदेखि मरुभूमिमा तिर्खाएको प्यासीले पानीको मुहान भेटे जस्तै भयो मलाई। उनलाई देखेपछि मेरो आँखाले शीतलता पाएको महसुस गर्यो। सर कक्षामा आउनुभयो। नियमित पढाइ हुन थाल्यो तर मेरो ध्यान सुषमातिरै थियो। कसैलाई यी आँखाले जति हेरे पनि मन नभरिँदो रहेछ। बेला बेला उनले पनि यतै हेर्थिन्। नजर जुझ्न थाल्यो अनि सधैँ झैं मुस्कानको साटासाट। मान्छेले कसैलाई यतिसम्म पनि मन पराउने रहेछ जसलाई हेरेर मात्र पनि मन फुरुङ्ग भइरहने। म उसलाई मन पराउँछु, प्रेम गर्छु, तर उसको मनमा मेरो बारेमा केही होला कि नै? उसले म प्रति कस्तो भावना राख्छे होली? मैले उसलाई गरेको प्रेम उसले बुझेकी छ कि नै? म मनमनै यी प्रश्नहरूको जन्जालमा परिरहेँ। अब त हाम्रो चिन्जान भएको पनि 15 महिना भएको थियो। कक्षामा विशालसँग गफ गर्दै थिएँ। उसले अचानक सुषमातिर हेर्दै भन्यो, अनि सुषमासँग मनको कुरा गरिस् त? छैन यार, कसरी भन्नु? खोइ उसले मेरो बारेमा कस्तो सोच्ने हो फेरि? हो त्यही भनेर बसिराख, अनि कुन्चेले उडाउँछ अनि पछुताउँदै मलाई सम्झेलास् नि। त्यसको जवाब फर्काउँदै मैले भने, मैले उसलाई भन्न नसके पनि उसलाई पक्कै महसुस भएकै होला नि। सबै कुरा व्यक्त गरिरहनु पर्दैन। उसलाई एक दिन मैले गरेको प्रेम अवश्य महसुस हुनेछ। त्यसपछि विशालले प्रतिउत्तर दिँदै भन्न थाल्यो, ती कुराहरू त फिल्ममा मात्र राम्रो सुनिन्छ। तैँले अझै पनि ढिला गरिस् भने केटा समयले अर्कै रूप देखाइदेला नि फेरि। उसको कुरा सुनेर सोच्न थालेँ, सायद समय नै त सबै थोक रहेछ नि। आजभन्दा 1.5 वर्ष अगाडि मैले सुषमालाई देखेको पनि थिइनँ। बिस्तारै चिनाजानी हुँदै उससँगको घनिष्ठता बढ्दै गयो। उसलाई मन पराएँ, प्रेम गर्न पुगेँ। यो सबै समयको खेल त होला नि। हिजोको दिनमा अन्जान रहेकी मान्छे आज सबैभन्दा प्रिय लाग्छ। समय त्यही हो तर समयको रूप परिवर्तन हुँदै जाँदो रहेछ। मेरो मनमा छछल्किरहेका छालहरूलाई एक दिन फेसबुकमा लेखेर पोस्ट गरेँ। मुखले व्यक्त गर्न नसकेर मनमा अड्किएर रहेका कुराहरू कति मिठा हुँदा रहेछन्
जुन कुरा सम्बन्धित मान्छेसँग व्यक्त गर्न पनि नसकिने। पोस्ट राखेको दुई मिनट पछाडि म्यासेन्जरमा सुषमाको म्यासेज आयो। मनको कुरा कसलाई व्यक्त गर्न नसकेको हो नि? तिमीलाई नि, अरू कसलाई हुनु? यही भन्न मन थियो तर भन्न सकिन। कसलाई होइन, त्यत्तिकै स्ट्याटस राखेको मात्र हो। अनि उसले भनिन्, यसरी मनमा कुरा नराख है, सम्बन्धित व्यक्तिलाई मनको कुरा भनिहाल, फेरि पछि पछुताउनु पर्ला नि। मनको कुरा मनमै राख्दा पनि एक किसिमको मिठास हुँदो रहेछ, समयले एक दिन सबै ठिक पार्ला। उसले फेरि भने, एउटा कुरा सोधौँ? सोध न, तिम्रो मनको कुरा उसको मनलाई थाहा पो छ कि? खोइ, त्यो त उसको मनलाई नै थाहा होला, मैले भने। तिम्रो मनमा त्यस्तो के छ र? भावना। ए है, अनि त्यो भावना चाहिँ मलाई भन्न किन नहुने नि? भन्छु, सबै भन्छु समय आएपछि। उसले फेरि प्रश्न गरे, अनि त्यो समय चाहिँ कहिले आउँछ नि? केही समय म मौन भएँ, अनि भने, म पनि त्यही समयको पर्खाइमा छु, थाहा छैन। खोइ, त्यो समय कहिले आउने हो? तिमीसँग कुरा गरेर कसले नै जित्न सक्छ र? अरूले जित्न नसके पनि तिमीले जितेकै छौ क्यारे? हि, उच्च्याटको हाँसो हाँस्न थाले। यसरी दिनहरू बित्दै थिए। शरद ऋतु सकिएर हेमन्त ऋतु लाग्दै थियो। मौसममा आमूल परिवर्तन देखिएको थियो। मङ्सिर महिना अत्यन्त चिसो मौसम, बिहानी घाम पनि निकै अबेला झुल्किन थालेका छन्। मौसम एकदम रमाइलो प्रकृतिको छ, तर मेरो मन भने नरमाइलो भएको छ। तीन दिनदेखि सुषमा क्याम्पस आएकी छैन, म्यासेजको पनि कुनै प्रतिक्रिया छैन, कल गर्दा कल उठ्दैन। मेरो मनमा अनेकौँ प्रश्नहरू उब्जिएका छन्, तर जवाफ मात्र शून्यता। भोलिदेखि क्याम्पसमा पनि जाडो बिदा छ। अर्को दिन सदाझै ड्रेस लगाएर क्याम्पस गएँ। कक्षामा छिर्दा उसलाई हेरेँ, तर ऊ बस्ने ठाउँमा मनिषा बसेकी थिए। आफू सधैँ बस्ने अन्तिम बेन्चमा गएर बसेँ। ऊ आउली भन्ने झिनो आशाले ढोकामा नजर डुलाइरहन्थे, तर ऊ आइन। सबै कुरा विशाललाई पनि बताइसकेको थिएँ, उसले पनि सहानुभूति दिने बाहेक के नै गरोस्। सुषमाको साथी ललितालाई सोद्धा उसले पनि केही थाहा नभएको बताई। विशाल मलाई भन्न थाल्यो, अब क्याम्पसमा जाडो बिदा हुँदैछ क्यारे, जाडो बिदाको मौका छोपेर कतै घुम्न गएकी हो कि? घुम्न गएको भए क्याम्पस नआउनु स्वाभाविक हो, तर मेरो फोन म्यासेजको कुनै प्रतिक्रिया छैन। म्यासेन्जरमा पठाएका म्यासेजहरू पनि डेलिभरी भएका छन्, तर सिन भएका छैनन्। जाडो बिदा पनि सुरु भयो। मनमा सानो आशा लिएर मोबाइल हेर्छु, तर सुषमाबाट कुनै प्रतिक्रिया आएको छैन। मेरो मन छटपटाउन थालेको छ। अब त उसलाई आफ्नो मनको कुरा भन्छु भन्ने सोचेको थिएँ, तर ऊ सम्पर्कविहीन भएको पनि एक हप्ता भइसक्यो। कहाँ गएकी होली सुषमा? मसँग केही कुरामा रिसाएर त होइन? उसलाई केही भएको त छैन? मलाई किन यसरी पीडा दिँदैछ? यी प्रश्नहरू मनमा बारम्बार आउन थाले, तर यी प्रश्नको उत्तर म कहाँ गएर खोजौँ? यी अनेक कुराले मेरो दिमागमा खिचडी पाकिरहेको थियो। खिचडी एउटा यस्तो डिस रहेछ जुन मान्छेको घरमा कम, दिमागमा धेरै पाक्दो रहेछ। मेरो मस्तिष्क पुरै जाम भए जस्तो लाग्न थाल्यो। साँझको 8 बजेको हुँदो हो। म खाना खाइसकेर आफ्नो बिस्तारामा पुष्कल शर्माका वियोगान्त गीतहरू सुन्दै बसेको थिएँ। यत्तिकैमा अचानक मेरो फोनको घन्टी बज्यो। यो रातिमा कुन चाहिँले फोन हानेको होला भनी झिझो मान्दै मोबाइलतर्फ आँखा दौडाएँ। अचानक म हर्षले उन्माद भएँ। कल गर्ने व्यक्ति उनी सुषमा थिइन्। हतारिएर फोन उठाइहालेँ। हेलो हेलो बालु, सन्चै छौ? म त आरामै छु। अनि तिमी नि? कति फोन म्यासेज गरेको थिएँ, तिमी कता हराएकी त? म भावुक हुँदै सोध्न थालेँ। म यहाँ गुल्मी घरमा आएकी छु, मैले खासै फोन चलाएकी थिइनँ, त्यसैले हो। अनि खानपिन भयो?
भर्खर खाना खाएर बसिरहेको थिए, अनि तिम्रो भयो त? त्यसपछि उनले भन्न थालिन्। भयो मेरो पनि, अनि सुन न, एउटा कुरा भन्नु थियो। हुन्छ भन न। यही मङ्सिरको 29 गते मेरो बिहे हुँदैछ, कतै हल्ला गरेको छैन, तिमी चाहिँ जसरी पनि आउनु नि। उनको यो कुरा सुनेपछि म स्तब्ध भएँ। मेरो मुखबाट कुनै शब्द नै फुटेन। उनी फेरि बोल्दै थिइन्, हेलो हेलो बालु हेलो। त्यतिकैमा फोन कानबाट तल बिस्तारामा झर्यो। उनको त्यही बोली थियो मैले अन्तिमपल्ट सुनेको। अकस्मात मलाई उनले भनेको त्यो भनाइ याद आयो। यसरी मनमा कुरा नराख है, सम्बन्धित व्यक्तिलाई मनको कुरा भनिहाल, फेरि पछि पछुताउनु पर्ला नि। उनीसँगका रमाइला क्षणहरू मेरो मानसपटलमा खेलिरह्यो। मैले क्याम्पसमा उनलाई एकटकले हेरिरहेको, फोनमा मध्यरातिसम्म बोलिरहेको, उनीसँग नजर जुधेर भएको मुस्कानको साटासाट, अब सम्झेर बस्नु बाहेक के नै विकल्प थियो र मसँग? यी पलहरू पनि पहिले पहिले सम्झँदा मन पुलङ्कित भई रोमाञ्चित हुन पुग्थे, तर आज त्यही क्षणको सम्झनाले मनमा पीडा थुपारिदिएको छ। हिजोको दिनमा जुन कुराहरू स्मरण गर्दा फुलको सुगन्ध अनुभव गर्थे, आज त्यही कुरा स्मरण गर्दा काँडाले घोचे जस्तै हुन्छ। यस संसारमा कसैले गरेको चोखो प्रेम पनि सायद पाप कहलाइँदो रहेछ। के मैले प्रेम गरेको उसलाई कहिले महसुस भएन होला र? कसैले साँचो प्रेम गर्छ भन्ने थाहा हुँदाहुँदै किन अरूसँग विवाह गर्छन् मान्छेहरू? चोखो प्रेमको अपमान नगरिकन के यो जगत चल्न सक्दैन? सुनेको थिएँ मानिसले सजाय भोग्नका लागि कुनै ठुलो अपराध गर्नु पर्दैन, बस प्रेम गरे पुग्छ। सायद आज आएर यो कुरा भोग्दैछु। मानिसको जीवन भोगाइ नै त रहेछ आखिर। जन्मदेखि मृत्युको बीचमा रहने खाडल नै भोगाइ रहेछ। मैले जीवनमा जसलाई प्रेम गरे उसले आज अर्कैसँग बिहे गर्दैछ, सायद उसका लागि यो खुसीको पल हो, तर मेरा लागि यो चोटको पहाड हो। उसको खुसीमा म किन दुखी छु? मैले प्रेम गरेको व्यक्ति खुसी हुँदा म पनि उसको खुसीमा खुसी हुनुपर्ने होइन र? तर यो मन किन दुखी छ? समय आएपछि मनमा रहेका भावनाका छालहरू उनीसँग व्यक्त गर्छु भन्ने सोचेको थिएँ, तर मेरा लागि त्यो समय कहिल्यै आउन सकेन। मनको कुरा सधैँ मनमै रह्यो। उनी अब अरू कसैकी हुँदैछिन्, अब उनले मलाई बिर्सँदै जानेछिन्। के मैले उनलाई बिर्सन सक्छु त? जसलाई जति बिर्सन खोज्यो उसलाई उति नै धेरै सम्झिन पुगिँदो रहेछ। कसैलाई बिर्सन चाहेर बिर्सन सकिँदो हो त जीवन कति सहज हुन्थ्यो होला। कसैसँगको यादले मान्छेलाई यतिसम्म पनि पीडा दिँदो रहेछ। यसरी पाएको पीडाबाट न्याय पाउन कहाँको न्यायालय धाउनु पर्ने हो? उनले मेरो मुटुमा आखिर कस्तो छुरा रोपिन् जुन कहिले निको हुँदैन? छातीमा छुरा रोपिएको मान्छेले छुरा निकालिदिएपछि छुरा बिर्सँदै जान्छ, तर त्यो छुराले दिएको चोट बिर्सन सक्दैन। सायद हो त्यही चोट दिएर गएकी छिन् उनी। उनी र उनीसँग जोडिएका ती पलहरू मेरो मानसपटलबाट कहिले हट्ने छैनन्, किनकि उनी मेरो पहिलो प्रेम हुन्, पहिलो प्रेम।